दार्जिलिङका लोकसभा सांसद राजु विष्टले फेरि संसदको शून्यकालमा दार्जिलिङ पहाडको समस्याबारे कुरा उठाएर जनतालाई झुक्याउने प्रयास गरेको आरोप उठेको छ। विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति नेता केशव राज पोखरेलले यस्तो आरोप लगाउँदै सांसद राजु विष्टले गोर्खा जातिको लागि केही ठोस कार्य गर्छन् भन्ने सोच राख्नु सपना मात्रै हुने बताए। यसरी नै गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका मिडिया सेल प्रभारी सुवर्ण खातीले पनि सांसद विष्टमाथि कटाक्ष प्रहार गर्दै सांसद विष्टले संसदमा दार्जिलिङ अनि गोर्खा जातिको विषयमा राम्रोसित बुझाउन नसकेको बताए। हेर्नुहोस्, जुन तपाईँले अल्टिमेटम कुरा भन्नुभयो मैले दिएको, त्यो मेरो नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जनताको, गोर्खाल्यान्ड प्रेमी जनताको एउटा आह्वान थियो राजु विष्टलाई। र मलाई लाग्छ जुन किसिमको पोस्टरिङ गरियो पहाडभरि, दार्जिलिङ खरसाङ कालिम्पोङमा चाँडोभन्दा चाँडो स्थायी राजनीतिक समाधान के हो स्पष्ट पारे सांसदले, बोडोल्यान्ड जस्तो गोर्खाल्यान्डलाई पनि बोरामा हाल्दैनौँ भन्ने जुन किसिमको हाम्रो यो आशंका थियो, त्योमाथि सम्पूर्ण कुरा लिएर पहाडभरि पोस्टरिङ भयो। किनभने हामी कहीँ न कहीँ चिन्तित छौँ जुन किसिमले बोडो एग्रिमेन्ट भयो, त्यसले गर्दा हरेक गोर्खा राजनीति बुझ्ने प्रत्येक गोर्खा अनि गोर्खाल्यान्ड प्रेमी प्रत्येक गोर्खा जसले गोर्खाल्यान्ड गोर्खाको सपना पुरा भएको देख्न चाहन्छन् सबैलाई त्यो क्वेसन एराइज हुनु स्वाभाविक थियो र त्यही कुरा हामीले भनिदिएको थियौँ। र संयोगवश होला सायद हाम्रो मेरै अल्टिमेटमले गर्दा, पार्टीको हामीले गर्दा त भन्दिनँ म, तर जनताको प्रेसर चाहिँ अवश्य हो। र जनताको प्रेसरले गर्दा राजु विष्टज्यूले हिजो एउटा स्टेटमेन्ट दिनुभयो पार्लियामेन्टमा। तर हेर्नुहोस्, बुझ्नुपर्छ जनता त सचेत हुनुहुन्छ, दार्जिलिङ पहाडको जनता, यहाँको बौद्धिक समाज, राजु विष्टले चाहिँ हामीले भनेको स्थायी राजनीतिक समाधान के हो क्लियर गर भनेको थियौँ, तर उहाँले त उल्टा राष्ट्रपतिको अभिभाषणको मोसन अफ थ्याङ्क्समा थ्याङ्क्स गिभिङ मोसनमा चाहिँ उठेर एउटा पब्लिसिटी स्टन्ट मात्र गर्नुभयो कि राजनीतिक स्थायी समाधान छ, त्यहाँ गयो झट्टमा झट्टा गरिदिनुपर्छ, म एउटा यो आह्वान गर्न चाहन्छु यो हाउसलाई स्पिकरमा मार्फत भन्नुभयो। अचम्म गएर खालि केवल त्यो पब्लिसिटी स्टन्ट मात्र हो, त्यो चोक बजारको भित्तामा पोस्टर टाल्नु, गोर्खाल्यान्ड मागेर पोस्टर टाल्नु र तपाईँको त्यहाँनिर के अरे डम्बर चौकमा भाषण गर्नु र हिजो राजु विष्टको सांसदको थ्याङ्क्स गिभिङ मोसनमा स्पिच गर्नु बराबर कुरा हो, केवल त्यो पार्लियामेन्ट हो, त्यसले गर्दा मात्रै अलिकति हामीले यसलाई अर्कै नजरले हेरिरहेको छौँ। तर कुरा चाहिँ उहाँको चाहिँ के हो भन्दा राजनैतिक स्थायी समाधान के हो भनेर चाहिँ पहिला उहाँले आफ्नो पार्टी लिडरसिपलाई सोध्नुपर्छ। हेर्नुहोस्, उहाँले पार्टी बिजेपीको पार्लियामेन्ट्री बोर्डले के हो, गोर्खा दार्जिलिङको स्थायी राजनीतिक समाधान के हो त्यो क्ल्यारिफाई गर्नुपर्छ। उहाँले बङ्गालको जुन चाहिँ स्टेट लिडरसिप छ, बिजेपीको स्टेट एक्जिक्युटिभ काउन्सिल छ, त्यहाँनिर उहाँले कुरा राख्नुपर्छ पहिला, र उहाँहरूले क्ल्यारिफाई गर्नुपर्छ पार्टीको तर्फबाट बिजेपीले कि राजनीतिक स्थायी समाधान चाहिँ के हो। हामीले त के हो भन्दैछौँ नि, क्वेसन उठाऊ भने सुन, त्यो पनि थ्याङ्क्स गिभिङ मोसनमा लाटा बनाउनु हुँदैन जनतालाई। जिरो आवरमा त जसवन्त सिंहदेखि लिएर सुषमा स्वराजदेखि लिएर कतिजना उठाएको वाकै भएको गोर्खा चाहिँ मेमोरेन्डम र जिरो आवर र यस्तो थ्याङ्क्स गिभिङ मोसनतिरको यो पब्लिसिटी स्टन्टले, त्यो गर्दा हामीले भन्न चाहेको चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो राजनीतिक स्थायी समाधान, त्यो चाहिँ क्ल्यारिफाई गर्नु पऱ्यो नि सांसदले। तर त्यो चाहिँ भएन, अनि हामी उहाँलाई भन्न चाहन्छौँ, साँच्चै तपाईँ इमान्दारीपूर्वक पार्लियामेन्टमा साँच्चै नै गोर्खाको आवाज उठाउनुहुन्छ भने चाहिँ मेरो एउटा सुझाव, तपाईँले क्वेसन आवरमा, म सिम्पल कुरा भन्छु, तपाईँले क्वेसन आवरमा अन स्टेट क्वेसन, तिन किसिमको हुन्छ नि, स्टेट क्वेसन भयो, अन स्टेट क्वेसन भयो, सर्ट नोटिस क्वेसन हुन्छ, अन स्टेट क्वेसन होम मिनिस्टरलाई एड्रेस गरेर तपाईँले सोध्नुहोस्, अनि होम मिनिस्टरको रिटर्न रिप्लाई देखाउनुहोस् हामीलाई, गोर्खाहरूको स्थायी राजनीतिक समाधान के हो, होम मिनिस्टरको रिटर्न रिप्लाई आओस् त पार्लियामेन्टबाट, सक्नुहुन्छ त्यो गर्नुहोस् न, किन पब्लिसिटी स्टन्ट गर्नुहुन्छ। फेरि पनि भन्दैछु, तपाईँले क्वेसन आवरमा अन स्टेट क्वेसन सोध्नुहोस्, अनि होम मिनिस्टरको रिटर्न रिप्लाई चाहियो हामीलाई, के हो स्थायी राजनीतिक समाधान गर्नुहोस्। अनि कति यहाँ प्रतिक्रिया पनि भयो, हामीले चाहिँ किन सोध्नु क्वेसन भन्ने, सोध्नु पऱ्यो नि सांसदलाई, किनभने तपाईँहरूले महाकाल बाबाको मुनि बसेर गोर्खाल्यान्ड ल्याउँछु भनेर जितेर गइसकेपछि हामी त हार्यौँ, जनताले हराउनु भयो, तर जनताले जिताएको सांसदलाई हामी सोध्नु पऱ्यो नि, हाम्रो पनि बन्छ, किनभने हामी कन्टेस्ट गरेको पार्टी हो, हाम्रो दायित्वमा सोध्ने, हामी सांसदमा विपक्ष हो, संसदमा भन्नु भने तपाईँ पक्षको सांसद हो, हाम्रो प्रजातन्त्रमा हाम्रो भूमिका बन्छ विशाल बोर भएर कोही सोध्ने, त्यो गर्दा हामी भन्न चाहन्छौँ पब्लिसिटी स्टन्ट नगर्नुहोस्, हावा मिठाई नखुवाउनुहोस् जनतालाई, अनि तपाईँको स्थायी राजनीतिक समाधान चाहिँ क्ल्यारिफाई गर्नुहोस्,
पार्टीको लेभलबाट अनि संसदमा क्वेसन सोध्नुहुन्छ भने चाहिँ रिटर्न एन्सर होम मिनिस्टरलाई सोधेर होम मिनिस्टरको रिटर्न एन्सर माग्नुहोस् क्वेसन आवरमा, नकि जिरा आवर र थ्याङ्क्स गिभिङ मोसनतिर। यो चाहिँ हामी यहाँबाट जनतालाई भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, जनतालाई पनि तपाईँहरू पनि सचेत भएर यसमा कुरामा नराखिदिनु हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको जुन चाहिँ यो जुन चाहिँ अहिलेसम्म पनि बिजेपीले अथवा बिजेपी खेमाले कुनै पनि यो स्थायी राजनीति समाधान के हो भन्ने कुरा स्पष्ट अहिलेसम्म पनि हुन सकेको छैन है। र भोलिको दिनमा तपाईँहरूले जुन चाहिँ बोडोलाई जुन चाहिँ प्रकारको समाधान गरे त्यसको प्रकारकै एउटा प्रस्ताव लिएर आयो भने तपाईँहरूको पक्षको के हुनेछ? हेर्नुहोस्, हामी चाहिँ भन्दैछौँ स्थायी राजनीतिक समाधान त भन्दिनँ म, गोर्खाहरूको अन्तिम लक्ष्य गोर्खाल्यान्ड हो। अलग राज्य बाहेक कुनै पनि सम्झौता हुन्छ भने सबभन्दा पहिला विरोधमा हामी आएको हुन्छौँ, किनभने हामीले भनेको छौँ उहाँको लायबिलिटिज हो, उहाँहरूले ढाँट्नु भएको छ जनतालाई, उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ जनतालाई, अनि त्यही कमिटमेन्टको चाहिँ हामी जवाब माग्दैछौँ है तपाईँहरूको भनेर भन्दैछौँ। बोडो जस्तो अलमलाउने काम भयो भने चाहिँ हामी कदाचित मानिने छैनौँ, जनतालाई हामी यो बार बार आह्वान र विश्वास गर्न चाहन्छौँ। र यो स्थायी राजनीतिक समाधान घोषणा गर्नको लागि अझै भावी तपाईँहरूले प्रेसर क्रिएट गर्नुको लागि तपाईँहरूको कार्यक्रम जुन चाहिँ पोस्टरिङ हामीले देख्यौँ त्यसपछि पनि अझै केही छ कि? हेर्नुहोस्, हामी त भनिरहेछौँ, हेर्नुहोस् उहाँकै सहयोगी दलहरू त अब सकिरहनु भएको छैन, कसैको बाध्यता होला कसैको के होला, तर सहयोगी दल जो जसले उहाँ जिताउनु उहाँलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् तपाईँहरू पनि, हामी सब मिलेर एक भएर भारतीय जनता पार्टीलाई प्रेसर दिउँ, भन्नु पऱ्यो उनीहरूले, क्लियर गर्नु पऱ्यो स्ट्यान्ड के हो स्थायी राजनीतिक समाधान। अनि हामी भावी दिनमा हाम्रो लगत्तै अब अलिक दिन पछाडि जब कलकत्ताको भ्रमण सकेर आइसकेपछि पार्टी अध्यक्ष अनि महासचिव केन्द्रीय समितिको बैठक सायद हाम्रो हुन्छ, त्यस पछाडि हामी भावी रणनीति लिएर गणतान्त्रिक ढङ्गमा हामी कुन चाहिँ किसिमले चाप सृष्टि गर्नुपर्ने हामी सडक मोहोर लिन्छौँ, गाउँ सहर कुना काप्चा सबैलाई जनतालाई जागरुक गराउँदै स्थायी राजनीतिक समाधान को झट्टमा झट्ट खुलासा गर्नुपर्छ, घोषणा गर्नुपर्छ के हो भन्ने माग लिएर, साथसाथै आजदेखि तपाईँलाई थाहा पाउनु मिनिमम वेजेस, हेर्नुहोस् है मिनिमम वेजेस, हामी संसदमा आउनु चाहन्छौँ मिनिमम वेजेस, यो पार्लियामेन्टको यो के अरे यो बजेट सेसनमा मिनिमम वेजेसमाथि केही न केही केन्द्र सरकारले आफ्नो रुख स्पष्ट पारेको हुनुपर्छ। आजदेखि हामीले कार्यक्रम सुरु गऱ्यौँ, लेबर अफिसमाथि लेबर कमिसनरको अफिस हाम्रो ट्रेड युनियन घेर्दैछ, मिनिमम वेजेसमाथि पनि हामी आन्दोलन तीव्र गर्नेछौँ, सँगसँगै पर्चापट्टा लिएर पनि हामी अब आफ्नो आन्दोलन तीव्र गर्नेछौँ, र यस किसिमले जनताको हितको जति पनि मुद्दाहरू छ सबै लिएर गोर्खा जनमुक्ति मोर्चा भएको दिनमा सडक मुतिर गणतान्त्रिक ढङ्गमा अगाडि यो आफ्नो विरोध प्रदर्शन लिएर अगाडि जानेछौँ हामी। हुन्छ, थ्याङ्क यू। अन्तमा के भन्न चाहन्छ? अन्तमा त हामी सम्पूर्ण जनसाधारणलाई है जनमानसलाई सबै सबैलाई हेर्नुहोस्, हामी पहिले पनि भन्दै आएको छौँ हामी सत्य र यथार्थमा बसेर राजनीति गर्ने, हामीले विगत इलेक्सन अगाडि चुनाव अगाडिदेखि हामी सत्य कुरा एनआरसी एनपिआर सिए सबै कुरामा तपाईँहरूलाई जागरुक बनाउँदै देखेको थियौँ। हुन त हामीले ढाँटेको कुरा भन्ने भयो तर ढाँट को थियो सत्य को थियो भनेर तपाईँहरूले अहिले बुझ्नुहुँदैछ, अनि जनतालाई आह्वान गर्न चाहन्छु हेर्नुहोस् तपाईँले कसलाई मन पराउँदैन कसलाई मनपर्छ र मन नपराउने मान्छेले यो भनेको यो मान्नु हुँदैन भन्ने पनि नजानुहोस्, सत्य के हो सत्यको पछाडि लाग्नुहोस्, हामी आह्वान गर्न चाहन्छौँ हेर्नुहोस्, हामी भोटको बजारमा अहिले न भोट छ न के छ त हामी सधैँ जातिको लागि राइट टाइममा कुन चाहिँ कुरा चाहिँ राइट मुभ हुन्छ हामी त्यो गर्दै जान्छौँ, त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ, त्यसको लागि होला जनताले ढिलो बुझ्नुहुन्छ तर लास्टमा गएर हेर्नुहोस्, मैले अस्ति पनि भन्दैछु सत्य चाहिँ पहिला तितो हुन्छ लास्टमा गएर मिठो हुन्छ, हामी सत्यमा छौँ, अलिक तितो पनि भयो हामीलाई तर हामीलाई थाहा छ अन्तमा गएर मिठो हुन्छ, किनभनेदेखि हामी जनतालाई सदैव ठिक ठाउँमा बसेर सत्मार्गमा लिएर हिँड्नेछौँ, न कि भोट जित्नुको लागि बगम फुसेको गएर ढाँटेर तपाईँहरूको बहुमूल्य भोट हत्याउनु चाहँदैनौँ, तर हामी तपाईँलाई सत्यको बाटो देखाएर गोर्खा जातिलाई सधैँको निम्ति हित र कल्याणको निम्ति हामी अगाडि बढिरहनेछौँ। धन्यवाद सबैजनालाई। नमस्कार, जय गोर्खा। म सुवर्ण खाती गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा इलेक्ट्रोनिक प्रेस मिडिया प्रभारी यहाँ सबै सबैलाई गोर्खा अभिनन्दन, र विशेष गरी आज हामीले यहाँनिर एउटा प्रेस मिट है गरिरहेका छौँ, र हामीले यो प्रेस मिट किन गऱ्यौँ भनेर भन्दाखेरि हिजो मात्र हाम्रो दार्जिलिङको माननीय सांसद राजु विष्टज्यूले यो जुन अहिले चलिरहेको जुन एउटा बजेट सेसनमा उहाँले दार्जिलिङको विविध समस्याहरूलाई लिएर उहाँले पार्लियामेन्टमा बोल्नुभएको रहेछ, अनि त्यहाँनिर जुन उहाँले कतिवटा कुराहरू जो बोल्नुभयो है त्यसमा धेरै कुराहरू एकदमै ग्रहणयोग्य कुराहरू नै छ भने, तर कतिवटा कुराहरू जुन उहाँले बोल्नुभयो त्यो कुराहरूमा कतिवटा एउटा शङ्कास्पद कुराहरू हामीले त्यहाँनिर देख्न सक्यौँ, र विशेष हामी के भन्छौँ भनेर भन्दाखेरि उहाँले जुन त्यहाँनिर पार्लिमेन्टमा बोल्नुभएको छ जस्तै 377 र एउटा शून्य अवरमा जुन प्रकारले उहाँले प्रश्न गर्नुभयो र त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ जस्तै कि
दार्जिलिङको पोलिटिकल सल्युसनको जुन उहाँले कुरा गर्नुभएको छ र विशेष हामी यहाँबाट है राजु विष्टज्यूलाई हामी यहाँबाट हामी प्रश्न गर्न चाहन्छौँ र उहाँले हिजोको त्यो पार्लियामेन्टमा उहाँले बोल्नु हुँदाखेरि चाहिँ दार्जिलिङको पोलिटिकल पर्मानेन्ट सल्युसन के हो है त्यो विषयमा पनि उहाँले पार्लियामेन्टमा खुलासा राखिदिनु पर्ने थियो किनभने हाम्रो यहाँको जति पनि दार्जिलिङ पहाड लगायत संसारभरि यो जुन विश्वमा छरेर बसेको 1,25,00,000 गोर्खा जातिको आकाङ्क्षा अनि मान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्दाखेरि हामीले यहाँनिर सिएए को माथि आवाज उठाउनुको साथसाथ हामीले एनआरसीको लागि पनि हामीले माग गर्दैछौँ अनि जसले चाहिँ एनआरसी जसको चाहिँ एउटा प्रष्ट उदाहरण जुन प्रकारले आसामको गोर्खाहरूमा जुन प्रकारको अहिलेको फिलहाल जुन प्रकारको एउटा वज्रपात आएको छ अनि त्यसले गर्दाखेरि आसामको गोर्खाहरूमा जुन प्रकारको एउटा अस्तित्वमाथि एउटा सङ्कटमय अवस्था त्यहाँनिर एउटा सृजना भएको छ अनि त्यही कुराहरूलाई लिएर चाहिँ भावी दिनमा भोलिको दिनमा हाम्रो यहाँको दार्जिलिङवासी दार्जिलिङको गोर्खा जातिहरूलाई पनि यो प्रकारको एउटा समस्याहरू आइपर्छ भन्ने एउटा पूर्व अवलोकनमा नै हामीले अहिले फिलहाल एउटा एनआरसीको लागि पनि हामीले व्यापक रूपमा हामीले विरोध गरिरहेका छौँ र सायद हिजोको त्यो एउटा सांसद भवनमा जुन प्रकारले राजु विष्टज्यूले बोल्नुभयो त्यसमा उहाँले एनआरसीको बारेमा पनि अलिकति टच गरिदिनु भएको भए देशलाई राम्रो एउटा इन्फर्मेसन एउटा सूचना सन्देश जाने थियो कि दार्जिलिङको जनताले पनि एनआरसीलाई चाहिँ विरोध गर्दै रहेछ एनआरसीमाथि प्रश्न उठाउँदै रहेछ भन्ने कुरो जाने थियो तर सांसदज्यूले चाहिँ एनआरसीको बारेमा चाहिँ टच नगरेर उहाँले चाहिँ खालि सिएको बारेमा मात्रै उहाँले टच गरिदिनुभयो जसमा चाहिँ उहाँले चाहिँ हामीले दार्जिलिङको जातिले चाहिँ सिएको विरोध गर्दैछौँ एक्टको विरोध गर्दैछौँ भन्ने खालके उहाँले आफ्नो गाला आफ्नै लपेटा द्याट मिन्स उहाँ एउटा दार्जिलिङ क्षेत्रको उहाँ एउटा सांसद एउटा व्यक्ति जता दार्जिलिङको एउटा रिप्रेजेन्टेटिभ यहाँको प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ आज त्यस्तो खालके पार्लियामेन्टमा त्यस्तो खालके एउटा वक्तव्य दिनु है अलिकति चाहिँ एउटा लज्जास्पद हामीलाई लाग्यो किनभने उहाँले चाहिँ सिएको चाहिँ यो कारणले विरोध हुँदैछ र एनआरसीको पनि यसरी विरोध हुँदैछ भनेर भनिदिनु भएको भए देशलाई राम्रो सन्देश जाने थियो र यसलाई पनि अलिकति हामी उहाँको यो वक्तव्यलाई पनि हामी खण्डन गर्न चाहन्छौँ र उहाँले त्यहाँनिर एउटा कुरो के गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ एउटा व्यापक रूपमा चाहिँ सिएए जुन सिटिजनसिप अमेन्डमेन्ट एक्टको चाहिँ विरोध हुँदैछ भन्ने उहाँले कुरा राख्नुभएको रहेछ र त्यसलाई त्यो सुन्दाखेरि एकदमै हामीलाई धेरै दुःख लाग्यो किनभने हामीले यहाँनिर जति पनि गोर्खा जनमुक्ति मोर्चा अहिले फिलहालको जुन सत्तारूढ पार्टी जो छ र हामीले कहिले पनि सिएएको चाहिँ हामीले विरोध गरेका छैनौँ र हामीले चाहिँ सिएएको चाहिँ हामीले यस कारणले गर्दाखेरि हामीले एउटा सिए विषयमा हामीले आवाज उठाउँदैछौँ कि यहाँनिर चाहिँ दार्जिलिङको जति पनि यहाँनिर बासिन्दाहरू यहाँको गोर्खा जातिहरूको चाहिँ आफ्नो क्षेत्रहरूमा चाहिँ भोलिको दिनमा भावी दिनहरूमा सिएएको कारणले गर्दाखेरि एउटा अल्पसङ्ख्यक हुने एउटा आशंका देखेको कारणले गर्दा जसको प्रष्ट उदाहरण हामी सिलगढी लिन सक्छौँ अनि त्यस कारणले गर्दाखेरि नै हामीले चाहिँ सिएए चाहिँ यदि लागू भयो भने चाहिँ भोलिको दिनमा यहाँको जाति चाहिँ एउटा जातिको एउटा जातीय अस्तित्वमाथि एउटा प्रश्न चिन्हहरू हुन्छ अनि भोलिको दिनमा गएर चाहिँ यहाँको जाति चाहिँ एउटा अल्पसङ्ख्यक हुने आशंका हुन्छ भनेर सिएएको साथसाथमा हामीले आइएलपीको पनि हामीले माग गर्दैछौँ यहाँ चाहिँ यो जुन हाम्रो क्षेत्र छ गोर्खा बाहुल एरिया छ यो एरियामा चाहिँ इनर लाइन परमिट पनि लागू हुनुपर्छ भन्ने हामीले माग गर्दैछौँ र उहाँले चाहिँ हिजोको सांसद त्यो भवनमा चाहिँ उहाँले चाहिँ के अरे यो सिएको विरोध मात्रै होइन त्यहाँनिर आइएलपी पनि लागू हुनुपर्छ भनेर उहाँले आवाज उठाइदिनु भएको भए धेरै राम्रो हुने थियो उहाँले यो पनि बताइदिनु पर्थ्यो कि हामीले किन सिएको विरोध गर्दैछौँ र विरोध गर्नुको कारण के हो हामीले किन सिएमाथि प्रश्न उठाउँदैछौँ यो उठाउनुको कारण के हो त्यो कुरो चाहिँ उहाँले प्रष्ट राखिदिनु भएको भए अझै देशलाई सरकारलाई राम्रो मेसेज जाने थियो भयो सांसद भवनमा अनि उहाँले यो कुरो चाहिँ योभन्दा अगाडि पनि धेरैचोटि राख्नु भएको छ तर त्यसको नेचुरल सल्युसन के आयो हेर्नुहोस् है त्यसको सल्युसन के आयो अनि यसै कारणले गर्दाखेरि अब यो कुराहरू राख्ने होइन अब सांसदमा त हेर्नुहोस् राजु विष्टज्यू मात्र होइन एसएस आलुवालले पनि राख्नुभएको छ जसवन्त सिंहले पनि राख्नुभएको छ त्योभन्दा अगाडिको सांसदहरूले पनि राख्नुभएको छ अब सबै यता अब गोर्खाल्यान्डको त दार्जिलिङको जनआकाङ्क्षा के हो दार्जिलिङको माग के हो आज भारत सरकार केन्द्र सरकारको किरा फाटेमा सबैले बुझिसकेको छ तर बोलेर मात्र होइन तर बिल चाहिँ पेस गर्नु पर्यो नि त बिल ल्याउनु पर्यो नि त सांसद भवनमा होइन यो पोलिटिकल पर्मानेन्ट सल्युसन के हो र दार्जिलिङको जनआकाङ्क्षा के हो जनताको माग के हो त्यो कुरो चाहिँ उहाँले
त्यो कुरो विषयमा चाहिँ उहाँले एउटा बिल बनाएर चाहिँ संसदमा त बिल प्रस्तुत गरोस्, बिल ल्याओस्, हामी यो चाहन्छौँ। अब यस्तो बोलेर यस्तो के अरे मान्छेलाई माइन्ड वास गर्ने, मान्छेको दिमागलाई के अरे धुने यस्तो प्रकारको कुराहरू चाहिँ अब हुँदैन। अब भावनात्मक कुराहरूमा दार्जिलिङको जनता सचेत भइसकेको छ। हामी धेरै भावना मोटिभेको कारणले गर्दाखेरि धेरै प्रकारले हामीले दुःख पायौँ, अब चाहिँ हुँदैन। अब यथार्थमा हामी राजनीति गर्नु सिक्नुपर्छ, यथार्थवादी हामी हुनुपर्छ। अनि यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, यसरी शून्य अवरमा उठेर आज जुन प्रकारको त्यो एउटा प्रस्ताव के थियो, त्यहाँ विषय के थियो, राष्ट्रपतिको अभिभाषणप्रति चाहिँ धन्यवाद प्रस्ताव, अब है धन्यवाद दिने प्रस्तावमाथि चाहिँ उहाँले जुन प्रकारको दार्जिलिङको एउटा विविध समस्याहरूलाई लिएर उहाँले बोल्नुभयो, होइन यो त अब त्यहाँ त के भयो भनेर भन्दाखेरि त्यो के भन्छ नि तपाईँको जस्तै पानीमा पारेको जस्तै मात्रै हो यो त, हो कि नै भन्नुहोस् है, त्यो मात्रै हो यो। किनभने यो किनभने त्यो एउटा पोइन्टै त्यो सब्जेक्टै थिएन, त्यो सब्जेक्ट म्याटरै थिएन। अनि त्यसै कारणले गर्दा विशेष हामी यही भन्छौँ सांसद महोदयज्यूलाई अनि समस्त गोर्खा जातिलाई, अब चाहिँ हामी भावनात्मामा भावनामा आएर होइन, हामी यथार्थमा बसेर चाहिँ हामी राजनीति गरौँ है। र हामी चाहिँ भावनामा डुबेको कारणले गर्दा हामीले धेरै दुःख पायौँ, अब यथार्थवादी भयो। र अर्को कुरो त्यसमा उहाँले एउटा यो पनि बोल्नुभएको छ कि दार्जिलिङको जुन अहिले दार्जिलिङको जुन 1931 साल है, उहाँले 1941 साल भन्नुभएको रहेछ, तर हिल ट्राइब्स आधारमा हेऱ्यो भने 1931 को सेन्सस आधारमा, ब्रिटिसकालीन सेन्सस आधारमा चाहिँ दार्जिलिङ चाहिँ होल जाति चाहिँ एउटा ट्राइबल स्टाटसमा जनजाति एउटा जाति थियो, जहाँ चाहिँ यहाँनिर चाहिँ कुनै प्रकारको कोही पनि जातिहरू जेनरल कास्टमा थिएन है, कोही पनि नन जेनरल उसमा थिएन, सेड्युल कास्टहरूमा थिएन, सबै अल ट्राइब्स यहाँ सबै हिलको सबै मानिसहरू नै ट्राइबल थियो। अनि त्यसमा उहाँले त्यही कुराहरूलाई उठान गरेर चाहिँ एउटा 11 जात गोष्ठीको जनजातिको कुराहरू उहाँले गर्नुभएको रहेछ। अनि यो कुराहरू चाहिँ आज धेरै अगाडिदेखि नै सबैले नै के अरे गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि अनि सबैले नै 11 जात गोष्ठीलाई चाहिँ जनजातिको मागहरूको लागि हामीले आवाज उठाइ नै रहेका छौँ र सबैले नै उठाइरहेको छ। अनि यसमा सांसदज्यूले चाहिँ त्यो पार्लिमेन्टमा चाहिँ यो 11 जात गोष्ठीको कुरा उहाँले राख्नुको साथ साथमा अहिलेको फिलहाल 11 जात गोष्ठीको स्टाटस के छ र 11 जात गोष्ठीको जुन मागहरू छ, जुन यो हाम्रो दार्जिलिङको जुन एउटा अवस्था, जुन 11 जात गोष्ठीको जुन अहिले भनौँ एउटा मुद्दा छ, यो मुद्दा चाहिँ के कारणले चाहिँ कहाँ गएर अड्किरहेको छ, किन अड्किरहेको छ, त्यो बारेमा पनि उहाँले चाहिँ सांसद भवनमा चाहिँ प्रश्न गरिदिनु भएको भए राम्रो हुने थियो। किनभने अहिले 11 जात गोष्ठीको कुराहरूमा हामीले हेऱ्यौँ भने आरजीआईले नै यसलाई रोकेर राखिरहेको छ, आरजीआईले नै मानिरहेको छैन। अनि यो कुरो पनि सांसद भवनमा चाहिँ सांसद महोदयले चाहिँ राखिदिनु भएको भए अनि आरजीआईलाई पनि अलिकति ध्यान आकर्षण गराइदिनु भएको भए धेरै राम्रो हुने थियो। अनि यो विषयमा पनि उहाँ बोल्नुपर्ने थियो। अनि यस कारणले गर्दाखेरि हामी यही भन्न चाहन्छौँ र विशेष हामी के भन्छौँ भनेर भन्दाखेरि हेर्नुहोस्, हिजो जुन प्रकारले बिजेपी को जुन हाम्रो सांसद है राजु विष्टज्यू दार्जिलिङ क्षेत्रको प्रतिनिधित्व गर्ने जुन एउटा सांसद महोदयले जुन प्रकारले उहाँले गोर्खाल्यान्डको भनौँ छुट्टै जुन पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन कुरा उहाँले राख्नुभयो सांसद भवनमा, अनि उहाँले यो कुरो चाहिँ योभन्दा अगाडि पनि धेरैचोटि राख्नुभएको छ, तर त्यसको निचोड सल्युसन के आयो, भावनामा आएर होइन, हामी यथार्थमा बसेर चाहिँ हामी राजनीति गरौँ है। र हामी चाहिँ भावनामा डुबेको कारणले गर्दा हामीले धेरै दुःख पायौँ, अब यथार्थवादी भएर हामी राजनीति गर्न सिकौँ। अनि साथै सांसद महोदयले अब उपरान्त कुनै पनि गोर्खा जातिको समस्याहरूलाई लिएर, पोलिटिकल पर्मानेन्ट सल्युसनको कुराहरूलाई लिएर अनि विभिन्न कुराहरूलाई लिएर अब उपरान्त सांसद महोदयज्यूले पार्लियामेन्टमा कुनै प्रकारको समस्याहरूलाई लिएर उहाँले प्रेस गर्नुहुन्छ भने चाहिँ उहाँले मुखले बोलेर होइन बिल ल्याएर देखाओस् अनि बिललाई चाहिँ प्रेस गरोस्, हामी यही चाहन्छौँ। अनि यसरी नै अब चाहिँ हामी भावनात्मक राजनीतिदेखि हामी अलग हौँ र सबैजना सचेत हुन सकौँ भन्दै है हाम्रो यो जुन दुई शब्द छ हामी अन्त गर्छौँ। धन्यवाद।